हेलो गाइस, आज चाहिँ लोकल कुखुरा ल्याउन आएको छौँ हामी हैन। लोकल कुकुरिका गाँठे करा नकरा यो गाउँमा आएको हैन। मजाले लोकल कुखुरा खेलिरहेको अवस्था है। खोरमा बाहिरी छोड्या रहेछ 2-4वटा। यो चाहिँ खोरभित्र राखेको रहेछ हैन। सो आज कुखुरा लगिन्छ हैन। सबै भाले मात्रै कराउँछ जतासुकै। के पारौ गाँठी गाउँमा आएको त यस्तो पारेछ त। सानो चल्ला रहेछ, यो चाहिँ चल्ला रहेछ हैन। गाउँमा यस्तो छ। यो मेक्सिकनको गाउँ हो हैन। सबै यहाँको मान्छेहरू मेक्सिकोबाट आएको छ। यस्तो हुन्छ है साथी हो यहाँको गाउँ चाहिँ। गाउँ भन्नाले प्रपर गाउँ होइन है, यो सिटीभित्र पर्छ। त्यही पनि कति यसरी बसाएको हुन्छ। हाँस पनि रहेछ त यसको त। आइजा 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 ए ए ए ए ए आइजा आइजा। खेदा खेदा गर्नु पर्यो यसलाई। कहाँ भाग्छस् कहाँ भाग्छस् कहाँ भाग्छस् कहाँ भाग्छस् त। यता चाहिँ के रहेछ हेर्नु। सबै गाउँै छ नि हैन। के को बोटो यो गाँठी। भाले चाहिँ लोकल छ यहाँ चाहिँ। असली भाले हो नि त यो हैन। लोकल छ नि त लोकल। पहिला थुन्या रहेछ गाँठी। के पारा हो किन थुन्याको हो गाँठी। उतारि निकै रहेछ त। अघिको हाँस त यो त होइन, अर्कै हाँस रहेछ। सो अब कुखुरा पोल्नुलाई हामीले यहाँनिर रेडी दाउरा, यहाँ दाउरा रेडी छ होइन। सो यहाँ कुखुरा पोल्ने हो। यिनीहरूले ग्यास पनि दिनु त दिन्छ माग्दाखेरि। बा ग्यासमा पोलिन्छ है, थाहा छैन। हावालामा त म आनन्द मानिरहन्छु देशका बाजे। छवटा कुखुरा। यहाँ चाहिँ के पालेको छ यिनीहरूले। के छ यहाँ केही पनि छैन। के छ यहाँ कुखुराको चारो के छ यहाँ। केही रहेनछ केही रहेनछ त्यहाँ केही रहेनछ। ओके बाबा पुन्चामा गाडी ट्र्यास बनाएर राखेको नि। ओइ कम त तर्सिन म त। यो त सर्वदेशै देखेँ कि गाँठे मुटु चिउरो भयो यार। थोट अम्बो क्या ढुक ढुक भयो यार। यो पल्लो छिमेकीमा चाहिँ के रहेछ हौ। छिमेकी गाउँमा चाहिँ के रहेछ यता। अरे यो त केही छैन। सबै मुभेबल हाउस हो होइन। सस्तो पर्छ यस्तो घरहरू। यस्तो घरहरू चाहिँ एकदम सस्तो पर्छ। बस जमिन किन्यो अनि मुभेबल घर राख्यो होइन।
त्यसो गर्दाखेरि सजिलो हुन्छ। के रहेछ यहाँनिर हेरिदिनु पर्यो। कुखुरा त यहाँ टन्नै रहेछ। कालो पोथी आमा कुखुरा यहाँ लोकल सही रहेछ नि त। अच्छा हे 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 आइछ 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 आइज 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 आइज। त्यसका बादै सुली रहेछ। छे सबै खुट्टैभरि परेर टन्नै रहेछ नि त कुखुरा त होइन टन्नै रहेछ नि त कुखुरा टन्नै रहेछ। नेपालमा छु जस्तो भयो यार। यो कुखुरा यसरी कुदै आएको देख्दाखेरि यता के परेवा के छ यहाँ हेर्नु पर्यो। त्यस आनन्द शीतल भइरहेछ। हावा मिठो गर्मी मौसममा सही भइरहेछ यहाँनिर। ओहो लो के हो यो? अरे सुँगुर ए लै वाट इज दिस? के हो यो? सुँगुर त रहेछ त। गाँठी कुन खालको सुँगुर हो यो त? ए यता आइज यता आइज। कुद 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 कुद। क्यामेरा देखेर डर्दैछ गाँठी। हेर म पछाडिबाट हानिदिन्छु तँलाई हेर्न। यहाँनिर यहाँबाट ल ल के खालको सुँगुर हो यो त? हौ यो सुँगुर त बिचरा यस्तो पनि पाल्दो रहेछ त। कुद न कुद। ए हो आइज आइज आइज। सुँगुरै हो नि यो त होइन? कुन खालको सुँगुर हो? ए लै लै ए लै लै। यसको के रहेछ यो मेक्सिकनीको के रहेछ हेरिदिउँ न। परेवा ए यो त अर्कैपट्टिको रहेछ। परेवा रहेछ तर यो अर्कै छिमेकीको होला होइन? आम्मामा परेवा त जानु मिलेन। बेरा छ यहाँनिर होइन? उतापट्टि चाहिँ परेवा टन्नै रहेछ नि त। सबै बिक्री गर्ने होला क्या यिनीहरू। फटा रहेछ त परेवा नि। हेर्नु त ल परेवा ल त परेवा फटा है नि त। यसरी पाले रहेछ। त्यसरी पाले रहेछ है। यो मेक्सिकनको के वर्कआउट गर्ने कुरो रहेछ होइन? सबै मलाई त यो सुँगुर पो हेर्नु मन लाग्यो फेरि। कहिले नदेखेँ यस्तो सानो सुँगुर। कति केजी हुन्छ र यसको? यता आइज ए आइज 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 काले आइज काले यहाँ आइज काले आइज यहाँ। ए काले यहाँ आइज काले यहाँ आइज। डरा डरछेरु आएर यो सुँगुर। त्यसका बाजे डरा हे यो सुँगुर डरा है। अब गाँठी सर्प आएर त बिजोग हुन्छ त हौ। सर्प आउँदा यस्तोमा त नि गाँठी सर्प आएर त खतम हुन्छ त हौ। के हो गाँजा हो कि के हो? होइन रहेछ गाँजा होइन रहेछ। सुँगुरलाई एकछिन आइहाल्यो भनेर आइदिएको नि। कुन भाले उताको लानु होइन? यो त होइन भेना आज छुट्टी होइन भेनाको? आमा आत्यो के आत्यो अरे यो भाले त। आमा आइज आइज। गइसकेछौ। यो मेखेको गाडी कहिले ट्रेस किन लगाएर नझटाएको गाँठे सबै बिग्रिसकेको गाडी थन्काएको छ। कति फुट्यो यो त? के भन्नु कडी कडी हो यो होइन? कति फुट्यो? 8 फुट्यो हो कि 8 फुट्यो? कति बाई कतिको यो थाहा छैन मलाई। यस्तो छ यहाँको गाउँ। सबै बिग्रेको गाडी चाहिँ सबै थन्काएर छ।
यस्तो छ है यो मुभेबल हाउस सस्तो प्राय यो एरियामा यस्तो घरहरू बस्दो रहेछ होइन सस्तो पर्छ जमिन किन्ने हो होइन अनि यहाँनिर 2 घर बसाएर छ त्यही सस्तो पर्छ ट्याक्स पनि एकदम सस्तो धेरै पर्दैन है वर्षमा कम तिर्नुपर्छ यता अर्को छिमेकी यस्तै घर रहेछ यता पनि यो के बनाउनलाई यो टाइल राखेको गाँठे यो त युजलेस भएर बसिरहेछ होइन युजलेस भएर बसिरहेछ अब एकछिन यो गाउँ हेरौँ ओस त्यसका बाजे चुप उस कम त तर्साएन यार यसरी कुकुर पाले हुन्छ प्रत्येक घरमा गाउँघरमा यस्तै होइन कुकुर चाहिँ धेरै रहेछ गाँठे छोड्यो भने त टोक्ने रहेछ नि त हेर्न बाँधेको रहेछ र न त मजाको फुल कति मजाको है घाम पुरा लागेको छ हौ 12 बजीको मध्ये नै घाम छ नि यो गाउँ है त गाउँ त्यो हो कि कुन हो त्यो पनि होइन गाउँ हो होइन गर्मी छ साह्रो